महिनामै फर्केँ म त उनी र दुलैको मायाले भित्रबाटै हानिएर आयो। नेपाली लोकगीतहरू गाउँमा सीमित थियो, हामीले सहरसम्म ल्यायौँ। अहिले विश्वभरि फिजिया छ। हाँसो लाग्छ यो अहिले यो अवार्डको कुरा गर्दाखेरि। अवार्ड किन्नुपर्छ अरे नेपालमा है। नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा। दर्शकबिन नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभी हेर्दै हुनुहुन्छ र केन्द्रबिन्दु अनलाइन टिभीमा म छु सिमरन स्याङ्बो तामाङ। विभिन्न चर्चित व्यक्तित्वहरूसँगको कुराकानी राख्ने क्रममा आज हामीसँग त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो लामो समयदेखि नेपाली लोकगीत सङ्गीत क्षेत्रमा आबद्ध हुनुहुन्छ भने उहाँले आफ्नो छुट्टै पहिचान पनि बनाइसक्नु भएको छ। तपाईँ हामी बीच निकै राम्रा मिठा मिठा लोकगीतहरू ल्याइसक्नु भएको छ। हजुर स्वागत गरौँ निकै नै चर्चित लोकगायक बुद्धि सागर बस्यालज्यूलाई। ओके, स्वागत छ बुद्धि सागरजी केन्द्रबिन्दु अनलाइन टिभीमा। थ्याङ्क यू भेरी मच। ओके, क्यानाडादेखि नेपालको यात्रा तय गर्दै आउनुभएको छ। योपालि चाहिँ विशेष गरी के को सिलसिलामा नेपाल आउनुभयो? यसपालि यो हरेक 2 वर्षमा एनआरएनएको ग्लोबल कन्फरेन्स हुन्छ, त्यही सिलसिलामा पनि हो, प्लस अब दसैँ तिहार चाडपर्व, अनि त्यसै गरी गीत सङ्गीत, अनि त्यसपछि अहिले हामी यो नेपाल प्रमोसनको डकुमेन्ट्री बनाउने क्रममा नेपालको धार्मिक सांस्कृतिक अनि यहाँका अरू पर्यटकीय क्षेत्रहरूलाई अब विश्वका अरू ठाउँमा जोड्ने हाम्रो अभियान पनि छ, त्यसको लागि। ओके, तपाईँ क्यानाडादेखि एनआरएनएको कन्फरेन्समा सहभागिता जनाउनको लागि आउनुभयो, तर धेरै नेपालीले तपाईँलाई अझै पनि र सधैँ भनौँ न एउटा लोकगायककै रूपमा चिन्नुहुन्छ। आफ्नो गायन यात्रालाई तपाईँले अहिले कहाँसम्म पुर्याउनु भयो? भर्खरै अब गीत पनि निकाल्दै हुनुहुन्छ। हजुर, त्यो अवश्य पनि हो। म जहाँ छु विशेष गरी उहाँहरूकै मायाले नै छु, र हामीले अहिले कस्तो भयो भने हरेक नेपाली घरबाट विदेश नगएको मान्छे सायद कमै होला, अनि त्यसले गर्दाखेरि अब नेपाली म्युजिक, नेपाली आर्ट, नेपाली कथाहरू संसारभरि फिर्नु पनि पर्छ। हामी त्यही पनि गरिरहेछौँ क्यानाडा अमेरिकामा, एक खालको नेपाली कल्चर इस्टाब्लिस गर्नेदेखि लिएर विभिन्न कामहरू गरिरहेका छौँ। तपाईँ धेरै लामो समयदेखि नेपाली लोकसङ्गीतमा आबद्ध हुनुहुन्छ र जुन बेलामा तपाईँ सायद क्यानाडा हानिनु भएको थियो, विकिनु भएको थियो, त्यो बेला पनि एउटा राम्रै पकड थियो नेपाली साङ्गीतिक यात्रामा। तपाईँ चाहिँ एउटा आफ्नो जग राम्रो हुँदै क्यानाडातिर चाहिँ कसरी? त्यही जग राम्रो भयो अरे क्यानाडाका। यो किनभने म इङ्ग्लिस लिटरेचर पढेको मान्छे, पहिलेदेखिबाट एउटा हुन्छ नि विश्वको साहित्य सङ्गीतको बारेमा चाहिँ थाहा थियो, जानकारी, र हलिउड भने के रहेछ होइन, एक खालको सपना पनि थियो विश्वभरि घुम्ने डुल्ने, अनि त्यसलाई आफ्नो गीतमा मैले एउटा लाउरी भन्ने भिडियो निकालेको थिएँ। त्यो भनेको विश्वका बेस्ट ठाउँमा गएर झन् 1.5 वर्ष लगाएर मैले बनाएँ होइन। त्यो कस्तो पनि एउटा लेभलमा पुगिसकेपछि किन मान्छे सन्तुष्टि भएर बस्यो भने त अब कहीँ पनि पुगिँदैन। अब यो विदेश जाने भन्ने कुरा कस्तो रहेछ भने एउटा चाहिँ आफ्नो भाग्यमा लेखा पनि जस्तो लाग्छ मलाई। म कहिले त्यस्तो यो ठाउँ छोडेर गएला जस्तो लाग्थेन। त्यतिखेर अब देशको अवस्था पनि म 63 सालमा 2006मा हिँडेँ हो, त्यति राम्रो पनि थिएन। प्लस अब यहाँ गर्ने कतिपय गरिसकेका थियो, लेट्स ट्राई समथिङ एल्स, समथिङ न्यू भन्ने हिसाबले भित्रबाटै आयो भनौँ न। तपाईँले हानिनु भने जस्तो भित्रबाटै हानिएर आयो। हामी धेरै कलाकारहरू चाहिँ अब कलालाई माध्यम बनाएर विदेशतिर नै जाने एउटा माध्यम बनाएको हामी देख्छौँ। सो तपाईँले नै यस्तो हो, अब पढ्न जाने मान्छेले पढाइलाई माध्यम बनाउँछ होइन, कलाकारले कलाकारलाई माध्यम बनाउँछ। भनेपछि तपाईँले त्यो बेलामा हुन त अहिले पनि कलाकारिता क्षेत्रमा जति पनि हुनुहुन्छ भविष्य खोज्ने मानिसहरू, उहाँहरूले चाहिँ भविष्य देख्नु भएको हुँदैन, तपाईँ पनि भविष्य नदेखेर नै विदेश जानुभएको हो। अब अहिले त धेरै राम्रो भएको छ। हाम्रो पालामा भन्दा आजभन्दा 14 वर्ष अगाडि नेपालको म्युजिक इन्डस्ट्री, नेपालमा एउटा मात्र रेडियो नेपाल भन्ने थियो होइन, रेडियो नेपालबाट बाहेक अन्तबाट गीत बज्थेन। अहिले त हरेकको हातमा मिडिया छ भनौँ न, सोसियल मिडियाहरू, युट्युबहरू छ। कसैसँग कला छ भने मिडिया खोज्दै आउनु पर्दैन, आजकल मिडिया खोज्दै आउने त्यस्तो पनि भइसकेको छ। हाम्रो पालामा त्यो थिएन, तर त्यो नहुँदै पनि अरू त राम्रै चलिरहेको थियो। र अहिलेको एउटा मान्छेको इच्छा पनि हो जस्तो लाग्छ मलाई, किनभने विदेश जाँदैमा नराम्रो हुने
भन्ने छैन। अब त्यहाँ गएर के गरिरहेको छ होइन भन्ने कुरा हो। सो तपाईँले आफ्नो नयाँ गीत पनि आउँदैछ भनेर भन्नुभयो। सो यो चाहिँ कुन भाकाबाट निकाल्नु भएको छ? यो चाहिँ खास यो लोकदोहोरी मेरो पुरानो डाँफे नाचेर प्याटर्नको गीत हो। सायद तपाईँले सुन्नु भएको छैन होला, तपाईँ अलिक पछिल्लो जेनेरेसन जस्तो लाग्छ मलाई। यो चाहिँ विशेष गरी नेपालको एउटा कल्चरल सङ भन्छ दोहोरी होइन। पञ्चे बाजा छ यसमा, इन्स्ट्रुमेन्टहरू सबै अर्ग्यानिक भनौँ न, आजभोलि त अर्ग्यानिक एकदम खोज्दै हिँड्ने चलन हुन्छ। अनि आई होप होइन यो मेरो म्युजिकले एउटा अहिले धेरै चाहिँ कस्तो भइरहेछ भने यो नयाँ नयाँ कुराहरू टेस्ट गर्ने। अब यो रेकर्डिङ महँगो हुँदै गयो, बाजागाजाहरू पनि नबजाएर स्याम्पलिङ गर्ने त्यस्तो चलन आएको छ। यो चाहिँ एकदमै अर्ग्यानिक इन्स्ट्रुमेन्टहरू युज गरेका छौँ हामीले यसमा। मायाप्रीतिको रमाइलो गाउँघरको कथा, लभ स्टोरी छ। ओके, लभ स्टोरी जनरामा हजुरले लोकदोहोरी मिक्स गरेर एउटा नयाँ टेस्ट निकाल्नु भएको छ। सो थोरै गाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि। एउटै मुठु दुई किनार भएर कति बस्नु छटपटी सहेर, कमल फुलैको छायाले 6 महिनामै फर्किम त उनी र दुलैको मायाले। तपाईँलाई छोए जस्तो छ। ओके, 6 महिनामा फर्किएँ भनेर भन्नुभयो, तर धेरै वर्षपछि फर्किनु भएको छ। यो कस्तो भने अब हुन्छ नि अहिले विशेष गरी यो यङ जेनेरेसनहरू अस्ट्रेलिया क्यानाडा जाने चलन, अनि विदेशमा हुन्छ नि के कहाँ नै हुन्छ जस्तो लाग्छ। अब 6 महिनामा अगाडि सक्छन् अनि दुलैको मायाले गर्दा फर्किया हुन्छ कि यस्तो त्यस्तो छ। ओके, तपाईँको सुरुवाती चरणतिर लाग्न चाहन्छु। तपाईँ गीत सङ्गीत क्षेत्रमा चाहिँ कसरी ढल्किनु भयो त सुरुवाती चरणतिर? अब पहिला त मैले लोकगीतबाट सुरु गरेँ अब, किनभने गाउँघरमा त्यहाँका त्यस्तै खालका गीतहरू गाइन्थ्यो, विभिन्न भाकाहरू गाइन्थ्यो होइन। अनि त्यहाँबाट त्यही कुरा सिक्यो। अनि पछि गाउँदै गइयो, क्यासेट निकाल्दै गइयो होइन। अनि त्यसपछि काठमाडौँ आइसकेपछि मैले इन्डियन क्लासिकल पनि पढेँ, तर पछि मैले प्रायः जस्तो गीतहरू चाहिँ लोकदोहोरी बेसकै, किनभने एउटा हाम्रो नेपालको कल्चर सङ भने लोकगीत नै हो, यसलाई अलिकति उठाउनुपर्छ भन्ने त्यतिखेरको कन्सेप्ट थियो। र विशेष गरी हाम्रो जेनेरेसनले 50को दशक भनौँ, नेपाली लोकगीतहरू गाउँमा सीमित थियो, हामीले सहरसम्म ल्यायौँ, अहिले विश्वभरि फिजिया छ। तपाईँले जुन बेलामा एउटा म लोकदोहोरी गायक भनेर आफ्नो साङ्गीतिक यात्रालाई सुरु गर्नुभएको थियो, अथवा अहिले तपाईँले जुन लोकदोहोरी भनेको चाहिँ यस्तो हुनुपर्छ भनेर एउटा माइन्ड मेकअप गरिराख्नु भएको छ, अहिले चाहिँ अब लोकदोहोरीमा पनि आधुनिकीकरण छिरिसकेको छ। तपाईँहरू बाहिर बसेर नेपालको लोकदोहोरीलाई जज गर्दाखेरि हेर्दाखेरि के डिफ्रेन्स पाउनुहुन्छ? लाइक अहिले जुन रफ्तारमा लोकदोहोरी अगाडि बढिरहेको छ, के यो सुमार्गतिरै दौडिरहेको छ अथवा अहिले एउटा विकृतितर्फ दौडिरहेछ? हुन त यो समयअनुसार चाहिँ गीत सङ्गीत कल्चर चेन्ज हुँदै जान्छ। अनफर्चुनेटली हाम्रो देशमा राम्रो चिजलाई प्रोटेक्ट गर्ने भन्ने छैन। इतिहास बनाउँदै मेटाउँदै गएको हिस्ट्री हामीले देखिरहेका छौँ। र त्यसले गर्दा पनि नयाँ आउने जेनेरेसनले योभन्दा अगाडि के राम्रो थियो त भनेर बच्चादेखि पढ्दै आएको यो राम्रो रहेछ, यसो गर्नुपर्ने रहेछ भन्ने हुन्छ। त्यो हुँदैन। समाजमा जे चलिरहेछ, मिडियामा जे आइरहेछ त्यो गर्ने चलन हुन्छ। र अहिले चाहिँ अब गीत खास सुन्यो भन्दा पनि हेर्ने भयो। अब हेर्नलाई त अब जे रमाइलो हुन्छ त्यही हेर्ने कुरा हुन्छ होइन। अब त्यो त्यसले गर्दाखेरि चाहिँ अब कतिपय राम्रा गीतहरू पनि छन्, पहिलाभन्दा अझै राम्रा पनि निस्केको देखिन्छ। यो बाढी हो, बाढीमा अब ढुङ्गा माटो सबै बगिरहेको जस्तै यो गीत सङ्गीतमा पनि यस्तो छ। तर समग्रमा चाहिँ एउटा कल्चरलाई प्रतिनिधित्व गर्ने गीत हो। त्यसले गर्दाखेरि सकेसम्म त्यसमा राखिने शब्दहरू प्रस्तुत हुने हुन्छ नि, के लुगाहरू भनौँ, त्यही खालको युज भयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तपाईँको पर्सनल थट्स राख्दाखेरि चाहिँ अहिले के अबको 10 वर्षमा लोकदोहोरी क्षेत्रले के कस्तो फड्को मार्छ जस्तो? अब यस्तो हो, किनभने यो चाहिँ हराउने त कुरै हुँदैन, किनभने हाम्रो ब्लडसँग रिलेटेड हुन्छ नेपालको विशेष गरी फोक म्युजिक, दोहोरी गीतहरू, लोकगीत त्यसमा पर्छ, रमाइलो। अब यो फेरि यो एउटा ग्लामर पनि हो होइन। क्वेसन एन्सर हुन्छ, तपाईँले एउटा क्वेसन गर्नुहुन्छ, मैले गर्छु भनेपछि त्यो अलिकति कहिलेकाहीँ त्यो हुन्छ नि, 1-2टा सिँढी अलिक माथि चढ्ने चलन पनि हुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो छानिँदै जान्छ। त्यस्तो बिग्रिन्छ भन्ने छैन, किनभने अहिले एकदम टिपिकल हिसाबले पनि आएका छन् भाइ बहिनीहरू, नयाँ जेनेरेसन। अब त्यो मैले भने जस्तै अब कोही अलिकति हुन्छ नि, अहिले ग्लामर लिएर आएका छन्, अब त्यो पनि चाहिन्छ कहिले मसला जस्तो।
सो त्यो पनि तपाईँलाई चाहिन्छ जस्तो चाहिँ लाग्छ अब मैले चाहिन्छ भन्दा पनि अब आउँछ समाजमा आउँछ यस्तो कुराहरूलाई अब नकार्न सकिँदैन यो यस्तो त्यही हो एकछिन आउँछन् यो बाढी हो होइन सधैँ बाढी त आउँदैन सो तपाईँ क्यानाडा पुगेपछि तपाईँले धेरै लामो ब्रेक पनि लिनुभयो सो अब फेरि पनि पहिलाकै रूपमा अगाडि आउने अथवा नेपाल फर्किने विचार गर्नुभएको छ कि त्यो फर्किरहेको छु म नेपालै फर्किएको छु खास चाहिँ यो यस्तो हो अब आफूलाई केले चिनायो पहिला आफूको हो होइन अब यही माटोमा यहीँको गीत गाएर होइन यहीँको बाजा बजाएर मलाई सबैले चिन्नुहुन्छ त्यही भएर तपाईँले बोलाउनु भयो भनेपछि त म त यो देशको भाका यो देशको माटो यो देशको कथालाई एउटा ब्रिजको रूपमा जुन संसारभरि जति पनि नेपालीहरू हुनुहुन्छ नयाँ जेनेरेसन उनीहरूलाई पनि नेपालको कुराहरू सिकाउने प्लस त्यति मात्रै नभएर अब हाम्रो त अहिले टुरिज्म इयर पनि छ यसपालि अब हाम्रो चिज देखाएर थुप्रै टुरिस्टहरू पनि निम्ताउनु छ हाम्रो देशमा त्यसले गर्दाखेरि मलाई लाग्छ अझै धेरै हामी विदेशमा बस्ने नेपालीहरूको अझै धेरै ठुलो कर्तव्य चाहिँ थपिए जस्तो लाग्छ त्यसले गर्दाखेरि यहाँबाट हेर्दाखेरि त्यो विदेशमा गएको मान्छे होइन भन्ने बिर्सियो भन्ने हुन्छ तर कस्तो हुन्छ भने त्यो ज्यान मात्रै त्यहाँ हुन्छ त्यहाँ भएको मान्छेको दिमाग मन सबै त्यही हुन्छ होइन र एकपटक विदेश पनि जानुपर्छ तपाईँ जानुभएको छैन गएर हेर्नुहोस् बल्ल थाहा हुन्छ त्यसले गर्दाखेरि यो जब प्लेन उठ्छ नि अनि बल्ल त तलतिर हेर्दाखेरि चाहिँ आफ्नो माटोलाई छोडेर हिँड्दाखेरि बल्ल अनि रियली मन रुन थाल्छ क्या अनि मिस गरेर फिल हुन्छ होइन सो हजुर भिजिट नेपाललाई प्रमोट गर्ने तवरले नै फेरि नेपालमा आउनु भएको छ अब यो चाहिँ खास मलाई कसैले यो गर भनेर भनेको चिज होइन हुन त हाम्रो साथीहरू लाग्नु भएको छ यसमा तर पनि आफ्नो तर्फबाट के सकिन्छ यो राष्ट्रले यो माटोले के दियो भन्दा पनि आफूले आफ्नो तर्फबाट गर्ने हो किनकि मसँग इफ आई हेभ अ भोइस आई सुड स्पिक फर अदर्स होइन भने जस्तै अब म त्यो क्यानाडियन च्यानलमा पनि काम गर्थेँ नेपाल टिभी क्यानाडा भन्ने त्यो मैले चलाउँथेँ र एटलिस्ट त्यहाँको च्यानलमा नेपाल भन्ने नाम त आयो नि होइन नेपाल भन्ने पनि ठाउँ रहेछ भने कतिलाई थाहा पनि छैन प्रायः जसले अब हामीलाई हेर्ने बित्तिकै विल लाइक इन्डियन होइन तपाईँ यो फ्रम इन्डिया भन्छ नो आइ फ्रम नेपाल भन्छ वा भन्छौँ भन्दा भनेपछि हामीले अलिकति एक्सर्साइज गर्नुपर्ने छ किनभने एउटा आफ्नो आइडेन्टिटीको लागि देशको आइडेन्टिटीको लागि र आफ्नो कला संस्कृतिको आइडेन्टिटीको लागि पनि किनभने हामी हरेक मान्छेहरू यो पृथ्वीमा जति मान्छेहरूसँग एउटा आफ्नो कथा छ अब त्यो कथा एकअर्कालाई सेयर गर्नु त हो नि जिन्दगीमा एट द एन्ड देयर इज नथिङ टु टेक अवे होइन त्यसले गर्दाखेरि चाहिँ र यतिखेर म रिक्वेस्ट पनि गर्न चाहन्छु कतिपय साथीहरूले कतिले हेर्नु भएको छ विदेशबाट पनि एटलिस्ट एकजनाले एकजना टुरिस्ट यो देशमा पठाइदियो अथवा उसलाई नेपालको बारेमा भनिदियो भने किन मान्छे क्युरियस भइसकेपछि किनभने हाम्रो यति राम्रो राम्रो नेचर छ तपाईँको वेद र बुद्धको भूमि हो नेपाल होइन अहिले इन्डियाको 40% त्यहाँको टुरिज्म भनेको बिकज अफ मेडिटेसन एन्ड योगा भनेपछि खास त्यसको ओरिजिन नेपाल हो फेरि हामीले त्यो एउटा ब्रिजको मात्रै काम गर्नुपर्छ कि इन्डिया आउने टुरिस्टलाई एटलिस्ट देयर इज समवेयर विच इज यु नो मोर बेटर देन नभनौँ होइन स्पिरिचुअल देन दिस प्लेस भनेपछि हिमाल हरेक चिज हिमालबाट सुरु भएको छ होइन त्यसले गर्दाखेरि वी हेभ टु वर्क अन इट सो भिजिट नेपालमा चाहिँ कला क्षेत्रले अथवा सङ्गीत क्षेत्रले कतिको सहयोग गर्छ जस्तो लाग्छ अब आई हेभ नो आइडिया किनभने म त त्यो इन्स्टिच्युटमा पनि छैन उहाँहरूको प्लान के छ थाहा पनि छैन होइन कसैले ल लेट्स वर्क टुगेदर भनेर हामीसँग आउनु भएको पनि छैन होइन तर मैले चाहिँ के भन्न चाहन्छु भने यो मेरो स्लोगनै छ म्युजिक ब्रिङ्स पिपल टुगेदर भन्ने स्पोर्ट्स र म्युजिक मात्रै यस्तो चिज हो संसारमा न यसको कुनै भौगोलिक ब्यारियर छ न यसको कुनै ल्याङ्ग्वेज हुनुपर्छ होइन त्यसले गर्दाखेरि नेपालले मैले मेरो चाहिँ जुन डकुमेन्ट्री हाम्रो छ त्यसमा म्युजिकल नेपाल भन्ने छ त्यसमा चाहिँ संसारमा कहीँ नभएको म्युजिकै देशमा छ हामीले त्यसलाई पनि प्रमोसन गर्न सक्यो भने नेपाल एउटा चाहिँ रिसर्चको सेन्टर बन्न सक्छ होइन अनि स्पिरिचुअल कुराहरूलाई हामी प्रमोट गऱ्यौँ भने त्यो पनि हुनसक्छ अहिले चाहिँ खालि यो सगरमाथा र बुद्ध मात्रै भनिरहेको छ हामी विच इज ग्रेट तर हामीसँग अरू धेरै चिजहरू पनि छ कल्चर हेर्नु मान्छेहरू मैले एउटा हार्वर्ड युनिभर्सिटीको प्रोफेसरलाई भेटेको थिएँ उहाँले चाहिँ 1000 वर्ष अगाडिको काठमाडौँ उपत्यकाको नेवारी कल्चर र बुद्धिज्मको बारेमा चाहिँ रिसर्च गरेर पिएचडी गर्नुभएको छ भनेपछि हाम्रो त्यस्तो चिज धेरै छन् त्यसलाई इन्ट्रोड्युस गर्नु पर्यो हामीले जति पनि
कन्सर्टहरू हुन्छन् त्यो हामीले धेरै यहाँबाट अब अहिले त अवार्डहरू पनि विदेशमै गर्न थालिएका छन् विदेशमा गरिएका कन्सर्टहरू अवार्डहरूबाट चाहिँ नेपालको कस्तो प्रमोट हुन्छ जस्तो लाग्छ खोइ अब मलाई त हाँसो लाग्छ यो अहिले यो अवार्डको कुरा गर्दाखेरि अवार्ड किन्नुपर्छ अरे नेपालमा है अनि विदेशमा पनि जति पनि हुन्छ आर्टिस्टले पैसा तिरेर जान्छन् विच इज रियली स्याड होइन अब प्रमोसन त नेपालले नेपाली बिच यो अवार्ड दिएर देखाएर पर्फर्म गरेर कहिले प्रमोसन हुँदैन हाम्रो चाहिँ त हामीले इन्टरनेसनली जस्तो म क्यानाडा बस्छु भने त्यहाँको लोकल कम्युनिटीलाई देखाउनु पऱ्यो होइन नेपालीले देखाउनु पर्ने आवश्यकै छैन वी वेन्ट फ्रम हियर होइन त्यसले गर्दाखेरि चाहिँ यो अवार्ड भन्ने चाहिँ कस्तो भइरहेछ जस्तो लाग्छ भने मलाई कसैको व्यवसाय पनि होला कसैको अब विदेश जाने एउटा ब्रिजको रूपमा पनि प्रयोग गरे होला तर त्यो हुँदै पनि एउटा कल्चर बसिरहेको छ एटलिस्ट नेपाली अवार्ड पनि विदेशमा पनि भयो अरे भनेर न्युजमा आइरहेको हुन्छ विच इज गुड र फेरि गाह्रो पनि छ फेरि त अवार्ड जसले दिनुहुन्छ आई नो द्याट त्यो त्यति सजिलो पनि छैन विदेशमा अवार्ड गर्नु इट्स भेरी एक्सपेन्सिभ त्यसको लागि पनि पैसा स्पोन्सरहरू त्यति हाम्रो कम्युनिटीमा त्यति साह्रै अब व्यावसायिक हिसाबले धेरै सफल भइसकेका छैनौँ जुन इन्डियाको छ होइन त्यसले गर्दा पनि यो धेरै कुराहरूका बावजुद पनि अब मैले गर्नेलाई त मैले धन्यवाद गर्छु नै जसले गर्नु भएको छ र अलिकति त्यसलाई कल्चर चाहिँ अलिकति चेन्ज गराउनुपर्छ जस्तो लाग्छ अवार्डमा तपाईँले थोरै घुसपेस हुन्छ भनेर भन्नुभयो होइन मैले सुने मात्रै ओके तपाईँले आफ्नो थट्स हामीले त भन्नुभयो त्यसो बाहिरबाट हेर्दाखेरि चाहिँ म्युजिक क्षेत्रमा पनि राजनीति छ जस्तो लाग्छ लाग्दैन लाइक अब यहाँ भएको मान्छे राजनीति त नेपालमा नभएको राजनीति कहाँ होला तर कला क्षेत्र त एकदमै फ्री हो नि त त्यस्तोमा राजनीति त्यस्तो होला राजनीति भन्दा पनि अब एउटा इन्फ्लुएन्स कसको छ भन्ने कुरा हो होइन अब म त्यति साह्रै म राजनीतिको विद्यार्थी होइन म लिट्रेचरको विद्यार्थी हो होइन वी नो नेपाली पोलिटिक्स जहाँ पनि त्यस्तो छन् तर अब यो हुनु राम्रो होइन त्यो छ भने पनि ओके जति पनि न्यू जेनेरेसनहरू हुनुहुन्छ जसलाई जो चाहिँ अब कला क्षेत्रलाई अथवा म्युजिक क्षेत्र अँगाल्न चाहनुहुन्छ स्पेसली अब तपाईँ लोकदोहोरी क्षेत्रबाट हुनुहुन्छ लोकदोहोरीलाई नै अगाडि बढाउन चाहने पनि धेरै कलाकारहरू हुनुहुन्छ हामीसँग गायक गायिका हुनुहुन्छ उहाँलाई तपाईँ के सुझाव सल्लाह दिन चाहनुहुन्छ फिल्डमा उत्रिनुभन्दा अगाडि मैले आफैले लोकदोहोरी गीत गाए पनि मैले धेरै गीत सङ्गीतको अध्ययन गरेको छु होइन म टोरन्टोमा बस्छु हाम्रो ड्रेक इन्टरनेसनल हिपहप सुपरस्टार त्यहीँको जस्टिन बिबर मैले प्रायः सबैको सो हेरेको छु टोरन्टोमा र हामीले कतिपय एउटै स्टेजमा प्रोग्राम पनि गर्छौँ कम्युनिटी इभेन्टहरू हुँदाखेरि दे आर भेरी सपोर्टिभ र विशेष गरी जस्ट फलो यर हार्ट होइन तपाईँको मनले जे भन्छ त्यही हो लाइफमा गर्नुपर्ने र मिहिनेत गर्नु पऱ्यो अनि अर्को कुरा यो आर्ट भन्ने चाहिँ कस्तो हो भने यो धेरैले पाउने चिज होइन र कसैले म आर्टिस्ट हो भनेर तपाईँ घमण्ड गर्नुभयो भने त्यो काम लाग्दैन होइन त्यही भएर त्यो आर्टिस्ट भनेको एउटा स्पेसिफिक क्यारेक्टर पनि हुनुपर्छ किनभने जस्तै मौरी थाहा छ नि होइन हजुरलाई मौरीको घारमा मह हुन्छ भने त त्यो मौरी हामीलाई कन्सेप्ट के हुनु पर्ने मौरीको घार भनेपछि त्यहाँभित्र गुलियो मह छ भन्ने कन्सेप्ट बाहिरको हुन्छ अडियन्सहरूको त्यसले गर्दाखेरि त्यो खालको क्यारेक्टर पनि हुनु पऱ्यो र मेन चाहिँ अब यो मिहिनेत डेडिकेसन नभइकन सम्भवै छैन र यो कतिपय आर्टिस्टहरू 50 वर्षको हुँदाखेरि पनि हिट भए हुन्छन् नेभर गिभ अप होइन यही दुई चारवटा कुरा चाहिँ गऱ्यो भने चाहिँ आई थिङ्क दे विल बी ओके सो तपाईँले अब धेरै गीतहरू गाउनु भएको छ होइन अरूले त अब यो गीत राम्रो त्यो गीत राम्रो भनेर अब तपाईँलाई रिफर गर्नुहुन्छ होला तर आफैले मैले यो गीत चाहिँ एकदमै मेरो मन छुने यो गीत चाहिँ मलाई मेरो मनपर्छ भन्ने कुन गीत हो हुन त आफ्नो गीत सबै राम्रै लाग्छ प्रायः जसो अब मेरो त बुढेसकालैमा भने जुन ओल्ड एज जुन नेपालमा पनि धेरै समस्या छ त्यसको इभन हामी यहाँ छौँ हाम्रो आमा बाबाहरू कहाँ होइन बुढाबुढी हुनुहुन्छ यो एउटा कस्तो समस्या भएको छैन अहिले नेपालको मात्रै समस्या होइन अहिले फरेन कन्ट्रीहरूमा फर्स्ट वर्ल्ड कन्ट्रीहरूमा जहाँ सबै सुविधा छ त्यहाँ पनि यति समस्या छ किनभने आमा बाबुलाई त्यो पैसा सुविधा भन्दा पनि छोराछोरी नजिक भइदियो हुन्थ्यो होइन नातिना खेलाउन पाए हुन्थ्यो भन्ने एउटा त्यो इमोसनल एउटा त्यो त आवश्यकता हुने रहेछ जति मान्छे बुढो हुँदै गयो त्यति तर त्यो त्यहाँ छैन किनभने अब उतातिर त अपोइन्टमेन्ट लिएर भेट्न जानुपर्छ त्यहाँ त्यस्तो ठाउँ हो त्यो होइन नेपालमा पनि अब धेरै आमाबालाई वृद्धाश्रममा लगेर राख्ने होइन हजुरबाहरूलाई हजुरआमाहरूलाई अब त्यो त्यही स्टोरीलाई मैले
गाएँ। अब त्यो अहिले इभन बच्चाहरूले पनि त्यो गीत तपाईँको राम्रो छ भन्नुहुन्छ होइन। आई थिङ्क त्यही गीत थोरै हाम्रो दर्शकहरूको अगाडि तपाईँलाई नसुनाउने मलाई पनि सुनाइदिनुहोस् अभियसली। ओके। नसकिन्छ गरी खान नसकिन्छ मरिजान बुढेसकालैमा छोरा नाति कन गर्छन् बुहारीले आँखा तर्छन् बुढेसकालैमा हो बुढेसकालैमा शिरको फुल ओइलाएर भुइँमा झर्दो रहेछ जति दुःख परे पनि बस्नै पर्दो रहेछ पराई पनि आफ्ना हुन्छन् जिउमा बल हुँदा कठै भन्ने कोही हुन्न नसकेर रुँदा हो बुढेसकालैमा। गीत त हामीले धेरै सानो हुँदाखेरि नै सुनेको थियौँ। आज यो गीत गाउने मान्छे कस्तो होला भनेर हामी त्यो बेलामा चाहिँ अब जो त्यहाँ क्यारेक्टर हुनुहुन्छ उहाँ आफैले गाउनु भएको होला जस्तो फिल हुन्थ्यो। हजुर आज सानोमा सुनेको भोइसको ध्वनिलाई आज प्रत्यक्ष कुराकानी गर्न पाएँ एकदमै धेरै खुसी लाग्यो तपाईँसँग छोटो मिठो गफगाफमा जोडिन पाउँदा। जाँदै जाँदै हाम्रो जति पनि केन्द्रबिन्दु हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम केन्द्रबिन्दुले यो जुन प्लेटफर्म बनाएर अहिले यो भिडियोग्राफी भनेको कस्तो भयो भने सबभन्दा मोस्ट पावरफुल मिडियम एउटा स्टोरी टेलिङको यो सुरु गर्नुभएको छ। यहाँहरूलाई एकदम शुभकामना पनि छ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ ननस्टप हाँसिराख्नु रहेछ जिन्दगीमा जो हाँस्यो त्यो बाँच्यो हाँस्न नबिर्सनु होला। हाम्रो क्यामराम्यान साथीहरूलाई सम्पूर्ण प्रोडक्सन टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ रमाएर जिन्दगी बिताउनुहोस्। म्युजिक चाहिँ यो कलियुगमा आनन्द दिने भनेको सङ्गीत मात्रै हो, अरू सबै पीडा मात्रै हो। माया पनि पीडै हुन्छ होइन। सङ्गीत सुन्नु होला, नेपाली गीत सङ्गीतलाई माया गर्नु होला। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू।